सिनेमा क्लब नेपाल इस कार्यक्रम का प्रमुख अतिथि माननीय रक्षा मंत्री ईश्वरदाय संस्कृतिविद के भन्नु अब मैले उपमा दिए भने म धेरै तल आउँछु सत्यमोहन दाई यो देशले सम्मान गरेको व्यक्ति देशले बोक्नुपर्ने व्यक्ति बोकेको व्यक्ति उहाँको अगाडि त म एउटा केही पनि होइन सत्यमोहन दाई आदरणीय साथी वरिष्ठ साहित्यकार रोचक घिमिरे ज्यू जसले मलाई हर बखत लेखनमा चलचित्र निर्माणमा पनि ठुङ्गिरहनुहुन्छ सायद नजिक भएर पनि होला माया भएर पनि होला त्यही त अनि नेपाली चलचित्र उद्योगमा मलाई वास्तवमै भित्र मनदेखि टेवा दिने आदरणीय दाई यादव खरेलज्यू प्रतिनिधि सभाका सदस्य विरोध खतिवडाज्यू अब उहाँको त के तारिफ गरौँ 2053 सालमा मैले दौधरी भन्ने सिनेमा बनाएको थिएँ त्यति बेला सांसद खरिद बिक्रीको चरम पराकाष्ठा भएको थियो मैले सोचेँ अब नेपालका सांसदहरूलाई ल्याएर विश्वज्योति सिनेमा हलमा यो फिल्म देखाउनु पर्यो भनेर विरोध सरलाई भने उहाँले भयभरका सांसदलाई नारायणमान विजुक्से पद्मरत्न तुलाधरदेखि लिएर भयभरका सबैलाई ल्याइदिनु भयो कमसेकम मेरो म्यासेज उहाँले त्यहाँसम्म पुर्याउन सहयोग गर्नु मेरो अब मित्र भनौँ आदरणीय व्यक्तित्व विरोध खतिवडाज्यू त्यसपछि अब यहाँ डाक्टर कृष्णहरि बराल जसको त अब अहिले रेडियो खोल्नुहोस् या फिल्म खोल्नुहोस् टिभी खोल्नुहोस् कृष्णहरि बराल गीतमा पनि क्लास कक्षा 1-10 कक्षासम्म जानुहोस् नेपाली किताब पल्टाउनुहोस् कृष्णहरि बराल डाक्टर कृष्णहरि बराल उहाँको त के मैले तारिफै गर्नु पर्ने अनि यस प्रदेश सभा अन्तर्गत यहाँका सदस्यज्यू नारायण सिलवालज्यू आदरणीय दाई ज्ञानवाकर पौडेल गजलकार विजेन्द्र थापा चलचित्र निर्माता संघका अध्यक्ष आकाशजी निखिल उप्रेतीज्यू चलचित्र कलाकार संघका अध्यक्षज्यू यस किताबका प्रकाशक आदरणीय पुण्यज्यू डिआइजी साहब पनि हुनुहुन्छ यस क्याम्पेन स्कुलका प्राचार्यज्यू जसले हामीलाई यो ठाउँ उपलब्ध गराउनु भएको छ उहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु यहाँ उपस्थित भएर म जस्तो एउटा विद्यार्थीलाई ठुला ठुला शब्दले ठुला ठुला शब्दको पगरी लगाइदिनु भयो त्यसको लागि मनदेखि हृदयदेखि आभार प्रकट गर्दछु अगाडि देखिरहेको छु मेरो सहकर्मी मित्र ऋषि लामिछाने निर्देशक त्रिशक्ति क्लबका अध्यक्ष कैलाशकोट क्लबका अध्यक्षज्यू लगायत समाजसेवीहरू सबै हुनुहुन्छ यहाँ मेरा साथीहरू हाँडी गाउँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु अब किताबको बारेमा त मैले केही भन्नु नै छैन किनभने म एउटा परीक्षार्थी हुँ मैले परीक्षा दिएको हुँ यसको नतिजा त यहाँहरूले पढेपछि मार्क्स दिनुहुन्छ मैले अहिले मेरो किताबको बारेमा धेरै कुरा बोले भने अलि असान्दर्भिक नै होला एउटा परीक्षार्थीको रूपमा मैले यहाँहरूको सामु आफूलाई पेश गरेको छु यहाँ मैले देखिरहेको छु वडा नम्बर 5 वडा सदस्यज्यूहरू उत्तम शर्मा मिना सिंह प्रजापतिलाई देखिरहेको छु उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद उपस्थितिको लागि र आदरणीय पत्रकार साथीहरू यहाँ वरिष्ठ पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद यहाँ समालोचक दाईहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँ ब्याङ्कसँग सम्बन्धित हाम्रा मित्रहरू हुनुहुन्छ झलक सरहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद उपस्थितिको लागि सबैलाई धेरै धेरै धन्यवाद अब म बेसिकली नेपाली चलचित्र उद्योगमा 29 अनवरत मेरो यात्रापछि मैले अलिकति नितान्त प्रवेश गरेको कवितात्मक रूपमा हुन त गीतहरू मैले 100 सङ्ख्यामा लेखेको छु नेपाली चलचित्रमा र आधुनिक गीतहरू गरेर तर एउटा कवितात्मक रूप एउटा पुस्तककारको रूपमा यो मेरो पहिलो प्रवेश हो यो प्रवेशलाई यहाँहरूले एउटा हौसला प्रदान गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दछु र मलाई खट्केको कुरा र सम्भवतः नेपालमा राजनीति गर्नेदेखि लिएर संस्कृति गर्नेदेखि लिएर आम नेपाली जनताहरूलाई खस्केको एउटा कुरा मैले पनि छुटाउन सकिनँ त्यही भएर एउटा छिमेकी भन्ने
कविता छ त्यो अलिकति एक मिनट टाइम लिएर मैले सुनाउन चाहे आफ्नै छायाले छोड्ला बरु ढुकढुकीले मुटुसँगको सम्बन्ध तोड्ला बरु आफन्तहरू टाढिएलान् मित्रहरू शत्रु भनेर भाँडिएलान् बरु आकाश खसेर धरतीलाई थिस्ला धरती भाँसिएर सृष्टि नै डुब्ला बरु फुलले पात सम्बन्धको सम्बन्ध तोड्न सक्ला जुनले रातसँगको साथ छोड्न सक्ला जहाँ जेसुकै भए पनि समय उल्टो दिशामा गए पनि जे पर्दा जस्तो पर्दा पनि मेरो एउटा प्यारो छिमेकी छ म उसँगको सम्बन्ध ज्यानै गए पनि तोड्न सक्दिनँ उसँगको सामिप्यता युग युगसम्म छोड्न सक्दिनँ ऊ हर पल हर क्षण मेरो एकदमै ख्याल राख्ने गर्छ मौका मिल्न साथ मलाई खाल्डोमा जागेर फेरि आफै खाल्डोबाट झिक्ने गर्छ ऊ मलाई हर घडी मार्न खोजेर बचाउने गर्छ त्यही भएर त मलाई मेरो प्यारो छिमेकी साह्रै मनपर्छ मार्न खोजे पनि आफूलाई बचाएको गुण सम्झेर बचाएपछि खाल्डोमा खस्यो है भनेर सहानुभूति प्रकट गरेको सम्झेर मेरो मनमा पनि ऊ प्रति माया पलाउने गर्छ त्यही भएर त मलाई मेरो प्यारो छिमेकी साह्रै मनपर्छ उसको आनी बानीले कहिले काहीँ मलाई दिक्क पनि लाग्छ तर जे लागे पनि के गर्नु छिमेकी छिमेकी फेर्न नसक्ने बाध्यताले ठिक्क पनि लाग्छ ऊ जहिले पनि मेरो घर लथालिङ्ग भए गर्न चाहन्छ मेरा घरका सदस्यहरूलाई अलग अलग कित्तामा बाँड्न चाहन्छ यदुवंशीहरूको जस्तै आफै आफैमा लडेर सिद्धिएको हेर्न चाहन्छ व्यथिति पैदा गरेर लथालिङ्ग पारिसकेपछि कुनै पुनः आफै आएर जोड्न चाहन्छ एका घरका सदस्यहरूलाई मिलेर बस्नुपर्छ भनेर एकताको सन्देश सर्न चाहन्छ फेरि केही समस्या पऱ्यो भने आफूलाई सम्झनु है भनेर आफू शक्तिवान भएको छनक दिन पनि चाहन्छ उसको संलग्नता बिना स्थिति नियन्त्रणमा रहनै सक्दैन भनेर अप्रत्यक्ष रूपमा धनक दिन पनि चाहन्छ आफै फुटाउँछ अनि फेरि छोडिदिन्छ समग्रमा मलाई मेरै घरभित्र ऊ आफू नायक भएको सन्देश छोडिदिन्छ आखिर उसले जे गरे पनि अन्त्यमा त मेरै भलाइ गरिदियो भनेर म दङ्ग पर्छु ध्वस्त पारिदिए पनि पुननिर्माण गरिदिन खोज्यो भनेर म फुरुङ्ग पर्छु अनि उसकै शरण पर्छु खलनायकै भए पनि अन्त्यमा ऊ नायक भनेर देखा पर्छ त्यही भएर त मलाई मेरो छिमेकी साह्रै मनपर्छ कहिलेकाहीँ मेरो घरको नियम विरुद्ध मेरा घरका सदस्यहरूलाई भड्काउने गर्छ मेरा विरुद्ध उचालेर उनीहरूलाई सन्काउने गर्छ घरभित्र समस्यै समस्याको पहाड खडा गराउँछ अनि मेरो घरमा उसको नियम लाग्नलाई समाधानका सूत्रहरू पनि पठाउँछ उसले भने जस्तो भयो भने मलाई दिलमा अटाउने गर्छ नत्र भने छिमेकीको सम्बन्धको दायरा नै घटाउने गर्छ अचम्मको छ मेरो प्यारो छिमेकी मलाई निमिट्यान्न पार्न पनि खोज्छ अनि फेरि मेरो अस्तित्वलाई स्वीकार पनि गर्छ मेरा घरका सदस्यहरूलाई गुलियो चखाउँछ वा अमिलो मेरा घरका सदस्यहरूलाई गुलियो चखाउँछ वा अमिलो उनीहरूसँगको सम्बन्ध कहिल्यै सङ्ग्रह हुनै दिँदैन सधैँ अमिलो घरका सदस्यहरू पनि केमा पल्केर उखुन्ने ऊ भनेपछि मरिअध्यय गर्छन् उसकै पछि लाग्छन् खुट्टामा सानो काँडा मात्रै बिजे भने पनि निकाल्नको लागि उसैलाई ढाक्छन् मेरा घरका सदस्यहरू नै उसको शरणमा गएपछि मेरो घरमा उसको नियम नचले के चल्छ अनि मेरो भान्सामा उसकै इसाराको खिचडी नपाकी कहाँबाट मेरो ताल गल्छ तर जे गरे पनि जसो गरे पनि मेरो अगाडि चाहिँ मिलेर बस्न सल्लाह दिन्छ भाइ भए भरोस गाई भए गोरस भनेर सम्झाउन खोज्छ आफै भड्काउँछ अनि फेरि घरको सबै काम ठप्प पार्न हलो अड्काउँछ अनि फेरि आफै आएर घर व्यवहार यसरी मिलाउनु पर्छ है भनेर प्रवचन दिन्छ मेरा घरका सदस्यहरूलाई मसँग न्यु खोजी नखोजिकन मिलेर बस्नुपर्छ भन्ने सिकाएर जान्छ उसको वचन भुइँमा झर्ना साथ मेरो घरमा पनि शान्ति हुन्छ समग्रलाई समग्रमा मलाई मेरै घरभित्र उभिन सिनको पनि नभाँचिने सन्देश दिन्छ आफैले जरा काटिदिन्छ अनि आगामा उपचार गर्छ मलजल हालिदिएर जराबिन बिरुवालाई बचाउने प्रण गर्छ आफू यमराज होइन भगवान भएको सन्देश सर्छ त्यही भएर त मलाई मेरो प्यारो छिमेकी साह्रै मनपर्छ मलाई पनि घोचो नाकाबन्दीले देश रोएको देखेर कलाकार हौ अलिकति भावुक छु पक्कै पनि दुख्यो भनेर भनेको टोलतिर निस्के सबैको मन दुखेको रहेछ सबैले त्यस्तै भने यसो सोचे अब मेरो घरभित्र छिमेकीले भात पकाउनु हुँदैन मेरो घरमा पकाउने भातको मानो चाहिँ छिमेकीले आएर भरिदिन पाउँदैन हामी आफैले भर्छौँ नि हाम्रो घरमा मानो छ हामी त्यतातिर लाग्नु पर्ला किनभने अब आशा गर्ने ठाउँ छ अब आशा गर्ने ठाउँ छ हामीले आशा गरेका छौँ
नेपाल छ र हामीले शानसँग नेपाली भनेर गर्व गरेका छौँ, त्यो गर्वलाई, त्यो गर्विलो इतिहासलाई अब उचाइमा पुर्याउने दिन आएको छ। हामी सबैको साथ र सहयोग त्यही बाटोमा लाग्छ भन्ने मलाई विश्वास छ। अब यी कविताहरू मैले कहिले देश रोएको देखेर लेखेको छु, कहिले देश परिबन्धमा परेर लेखेको छु, कतिपय मलाई मेरा आफ्नैले सियोले जे घोचेको पीडाले कसैलाई सुनाउन नसकेर पनि लेखेको छु, कतिपय कुरा कसैको दुःख देखेर पनि लेखेको छु, कसैलाई हेरेर पनि लेखेको छु, भोगेर पनि लेखेको छु। समग्रमा नेपाली चलचित्र उद्योगमा मेरो प्रवेशदेखि आजसम्मको यो यात्रामा सम्भवतः म बीच बाटोबाट नै सन्यास लिएर जोगी भएर बनारसतिर पुगिसक्थेँ होला। एउटा व्यक्ति जसले मलाई नेपाल भन्ने देशभित्र टेक्ने धरातल निर्माण गरिदिएको छ, यदि उनी थिएनन् भने सम्भवतः म सायद मलाई कविको रूपमा र फिल्म निर्देशकको रूपमा भन्दा एउटा बाबाजीको रूपमा यहाँहरूले भेट्नुहुन्छ। त्यो हुन् मेरी श्रीमती सरला दाहाल, जसले मलाई आज एउटा चर्चित निर्देशक र लेखक बनाउन बलियो धरातल बनाउनु। उहाँ यतै हुनुहुन्छ, उठेर सरला प्लिज। सम्भवतः उहाँ नभएको भए म पलायन पनि भइसक्थेँ होला देशमा, मलाई देशमा राख्नुमा उहाँको ठुलो हात छ। मलाई धेरै धेरै नमन छ र यहाँ उपस्थित सबैलाई हार्दिक आभार प्रकट गर्दै ती कुरा पब्लिकेसन माननीय मन्त्रीज्यू श्रद्धेय सत्यमोहन दाई लगायत रोचक दाई यादव दाई सबैलाई हृदयदेखि यहाँ उपस्थितिको लागि धन्यवाद दिँदै त्रिशक्ति क्लब महिला समूह जसले यो कार्यक्रमलाई संयोजन गरिरहनु भएको छ, कैलाशकोट क्लबका बुद्ध प्रजापति, त्रिशक्ति क्लबका बालकृष्ण खड्की र मेरो अनन्य मित्र राजेन्द्र प्रजापति, कतिपय कविता लेख्न उसले मलाई घचघचाएको छ, अनि गणेश भाइ साना सबैलाई धेरै धेरै आभार प्रकट।